नमस्कार साथीहरू, म विष्णु आले। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फन नेपाल च्यानल। आज म हजुरहरूको लागि धरती कुनको आकाश जुनकै हो भन्ने गीतको चाहिँ नोटेसन लिएर आएको छु। कृपया यहाँहरूले यो नोटेसनलाई चाहिँ आफ्नो कपीमा चाहिँ नोट गर्नुभयो भने यहाँहरूलाई चाहिँ बाँसुरी बजाउनको लागि सजिलो हुन्छ। त्यसैले यो मैले दिएका नोटहरू चाहिँ आफ्नो कपीमा नोट गर्नुहोला। र मैले यहाँहरूलाई आफूले जस्तो तरिकाले जानेको छु त्यस्तै तरिकाले चाहिँ सिकाउने कोसिस गरिरहेको छु। कृपया यहाँहरूलाई पनि यो तरिकाले चाहिँ सजिलो लाग्नेछ भन्ने मैले आशा राख्दछु। र आजको यो धरती कुनको आकाश जुनकै हो भन्ने गीतको नोटेसन आफ्नो कपीमा नोट गर्नको लागि चाहिँ तयार हुनुहोला। र सबैभन्दा पहिलो कुरो, यहाँहरूले यो गीतको चाहिँ लय चाहिँ जान्नुपर्ने हुन्छ। र लय तपाईँहरूले आफूले जानिसकेपछि यो नोटेसन अनुसार, यो नोट अनुसार चाहिँ तपाईँहरूले बजाउन सक्नुहुनेछ। सबैभन्दा पहिला यस गीतको चाहिँ लय चाहिँ सिक्नु होला। र सिकिसकेपछि मैले दिएका नोट चाहिँ यहाँहरूले चाहिँ आफ्नो बाँसुरीमा बजाउनु होला। सबैभन्दा पहिले हाम्रो नोट रहेको छ, हाम्रो पहिलो नोट चाहिँ गबाट सुरु भएको छ। यस गीतको गबाट सुरु भइसकेपछि ग भन्ने शब्द चाहिँ हामीले लोमा बजाउनु पर्ने हुन्छ। यसमा हाई र लो मैले बताइदिनेछु, त्यसपछि तपाईँहरूले चाहिँ आफूले कपीमा नोट गर्नुहोला कुन ठाउँमा हाई बजाउने र कुन ठाउँमा लो बजाउने भन्ने कुरा यहाँहरूले कपीमा नोट गर्नुहोला। मैले हाई र लो भन्ने जुन नोट छ त्यो नोटहरूलाई मैले यस स्क्रिनमा राखिदिनेछु। र यस स्क्रिनमा राखिएको नोटहरूलाई चाहिँ तपाईँहरूले मैले हाई भनेको ठाउँमा हाई लेखेर राख्नु होला र लो भनेको ठाउँमा लो पनि लेखेर राखिदिनु होला। त्यसले गर्दाखेरि सजिलो हुनेछ। हाई नोट र लो नोटलाई चाहिँ यहाँहरूले चाहिँ एकदम नबिर्सिकन चाहिँ लेखेर राख्नु होला। यदि बिर्सिनुभयो भने हाई र लो कुन ठाउँमा कुन नोटमा चाहिँ हाई बजाउने कुन नोटमा लो बजाउने भन्ने कुरा थाहा पाउनु भएन भने मिस्टेक हुनसक्छ। त्यसैले मैले यहाँ स्क्रिनमा हाई र लो लेखिदिनेछु र त्यही अनुसारले यहाँहरूले नोट गर्नुहोला। पहिलो हाम्रो नोटेसन रहेको छ ग प गरे ग सा सा रे द सा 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 ध ग प गरे ग सा सा रे ध सा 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 ध सुरुको छ। ग प गरे ग लोमा बजाउनु होला र सा सा रे ध सा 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 ध यसलाई चाहिँ हाईमा बजाउनु होला। यसले चाहिँ हाम्रो नोट चाहिँ आफ्नो हाम्रो दोस्रो नोटको लागि चाहिँ धबाट अन्त्य गऱ्यो भने दोस्रो नोटको लागि सजिलो हुन्छ। त्यही भएर हाम्रो यसको यो पहिलो हरफको लास्ट नोट चाहिँ धमा थियो, धमा रोकेको। अनि यो धमा रोकिसकेपछि अर्को नोट लगाउँदाखेरि सजिलो हुन्छ। त्यसैले धमा हामीले चाहिँ इन्ड गऱ्यौँ पहिलो हरब। अब दोस्रो हरब सा गरे ग सा रे ग सा रे सा ध सा प ध द प ग हामीले यसमा चाहिँ सबै नोटहरू चाहिँ हाईमा बजाउनु पर्ने हुन्छ। सा ग रे ग सा रे ग सा रे सा ध सा प ध ध प ग लास्टमा चाहिँ यसलाई चाहिँ अन्तिम यो हरफको अन्तिममा चाहिँ ग हुन्छ। यो गलाई चाहिँ लोमा बजाउनु होला, लास्टको गलाई चाहिँ लोमा बजाउनु होला। अनि त्यसै गरी हाम्रो तेस्रो हरफ छ
तेस्रो हरफमा चाहिँ त्यस्तो नोट हामीले कसरी लगाउनु हुँदा त्यस्तो हाम्रो रेबाट सुरु छ। रे ग प स द प ग रे सा प ग रे सा सा रे ग प स द प ग रे सा प ग रे सा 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 द प ग रे सा प ग रे सा सा। पहिलो रे ग पसम्म चाहिँ लो बजाउनु होला। त्यसपछि यो पलाई चाहिँ हामीले कमन मान्छौँ, त्यसैले पलाई हाई र लो भन्न मिल्दैन। यो प चाहिँ हाई पनि त्यही हो र लो पनि त्यही मान्न सकिन्छ, एउटै तरिकाको हुन्छ। त्यसैले रे ग पसम्म लो लो बजाउनु होला र साध प चाहिँ हाईमा बजाउनु होला। अनि गरे सा प गरे सा सा भन्ने जुन नोट छ त्यसलाई चाहिँ लो लोमा बजाउनु होला। गरे सा प गरे सा सा। त्यसपछि हाम्रो चौथो नोट रहेको छ। चौथो नोट चाहिँ हामीले चाहिँ गबाट सुरु गर्छौँ। ग प ध सा ध सा सा ग रे ग सा सा ग रे सा ध प ग भन्ने नोट रहेको छ। ग प ध सा ध सा सा ग रे ग सा सा ग रे सा ध प ग। यसमा चाहिँ हामीले सबै हाईमा बजाउनु पर्छ र लास्टको अन्तिमको ग चाहिँ लोमा बजाउनु होला। र यसले गर्दाखेरि अर्को नोटलाई चाहिँ हामीले दोस्रो लास्टको हरफको चाहिँ दुई नोटलाई पहिलो नोटलाई समाउनुको लागि गले गर्दाखेरि अलिक सुमधुर आउँछ। लास्टको लो चाहिँ ग बजाइदिनु होला। हाम्रो अब अन्तिम रहेको छ, अन्तिम नोट रहेको छ, अन्तिम नोट पनि अन्तिम नोट पनि हामीले सबै एउटा के भन्छ गीतको लास्टको यो चाहिँ नोट हो, जुन चाहिँ गीत चाहिँ हाम्रो जुनी जुनी म त उनकै हो भन्ने शब्द रहेको छ। तपाईँहरूले यो शब्द याद गर्नुभन्दा पनि गीतको लय याद गर्दा सबैभन्दा राम्रो हुन्छ। र त्यसैले लास्ट नोटेसन रहेको छ। रे ग प सा ध प ग रे सा प ग रे सा सा रे ग प सा ध प ग रे सा प ग रे सा सा। यो रहेको छ। पहिलो रे ग चाहिँ लोमा बजाउनु होला, त्यसपछि प सा ध प सा ध प चाहिँ हाईमा बजाउनु होला र अरू गरे सा प गरे सा सा चाहिँ दुइटै लोमा बजाउनु होला। त्यसपछि गीत कस्तो हुन्छ यहाँहरूले सुनिदिनु होला अन्तिममा। धन्यवाद साथीहरू। अब हामीले यस गीतमा सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने हाई र लो तपाईँहरूले आफ्नो यो नोट नोटेसन टिप्दाखेरि नोटमा चाहिँ आफूले पनि हाई र लो भनेर नोट गर्नु होला, त्यही अनुसारले बजाउन सजिलो हुनेछ। र यसमा सबैभन्दा हामीले कमन सबै हाई र लोको लागि कमन भनेको प हुन्छ। यो पलाई चाहिँ हाई र लो दुवैमा चाहिँ प्रयोग गर्न सकिँदैन, यसलाई चाहिँ लोमा पनि उही प र हाईमा पनि त्यही प नै बजाउनु पर्ने हुनाले यसलाई चाहिँ कमन मान्न सकिन्छ। र प बजाउनको लागि तपाईँहरूलाई एउटा ट्रिक जाँदा जाँदै दिउँ।
प बजाउनको लागि हामीले सबै औँला बन्द गरेर सबै प्वालहरू बन्द गरेर पनि बजाउन सक्छौँ प। यो प भयो र यसको हाम्रो नयाँ अर्को हाम्रो सजिलोको ट्रिक भनेको यो पलाई हामीले सबैभन्दा अघिल्लो प्वाल छोडेर सबै औँलाहरू थुनेर चाहिँ प पनि बजाउन सक्छौँ हामीले। यो सबै औँला थुनेर यो एउटा अगाडिको छोड्यो भने प बज्छ। यो दुईवटामा केही पनि फरक छैन, त्यसैले सबै औँला थुनेर पनि र एउटा अगाडिको औँला मात्रै छोडेर पनि हामीले प बजाउन सकिन्छ। यसमा केही पनि फरक आउँदैन। हस् त साथीहरू, आजको लागि यस भिडियोबाट मैले बिदा माग्न चाहन्छु र यस्तै गरी अरू अरू भिडियोको पनि ट्युटोरियल मैले यस च्यानल मार्फत चाहिँ हजुरहरूलाई हाल्नेछु भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, नमस्कार।